नमस्कार दर्शकबिन हजुरहरूलाई स्वागत छ सिक्किम क्रनिकलमा उत्तर सिक्किमबाट एउटा अति नै दुर्भाग्यपूर्ण खबर सामु आएको छ जहाँ दुई हजार तेइस अक्टोबर तिन र चारको टिस्टा ग्लब पश्चात मानसिक तनावका कारण एक पचपन्न वर्षीय महिलाले आत्महत्या गरेको खबर सामु आएको छ घटना पुलिस रिपोर्ट अनुसार चार नोभेम्बर देशको दिन प्रकाशमा आएको हो जब ती पचपन्न वर्षीय महिलाकी छोराले सम्बन्धित पुलिस स्टेसनमा रिपोर्ट दर्ता गराएका थिए परिवारले पुलिसलाई बताएअनुसार दुई हजार तेइसको टिस्टा बाडको कारण परिवारले ठुलो आर्थिक नोक्सान झेल्नु परेको थियो जहाँ परिवारले आफ्नो घर समेत गाईबस्तु पनि गुमाएका थिए सो घटना पश्चात ती पचपन्न वर्षीय महिला सधैँ नै मानसिक रूपमा उदास रहने र बारम्बार भलले बगाएको भलले बगाएको आफ्नो घरलाई हेरी रुने गरेको परिवारले पुलिसलाई बताएका छन् नोभेम्बर चारको दिन घरमा कोही नभएको बेला ती पचपन्न वर्षीय महिलाले आत्महत्या गरेको पुलिसमा जानकारी आएको छ भने पुलिसले यसमा छानबिन गरिरहेको पनि बताएको छ पुलिसले यो केसमा कुनै पनि प्रकारको फोल्ट फो, फो प्ले नभएको पनि बताएको छन् भने दुई हजार तेइसको ग्लब पश्चात् उत्पन्न विभिन्न स्थितिहरूमध्ये धेरै जस्तो पीडित पीडित मानिसहरू मानसिक स्वास्थ्य पीडित पीडित मानिसहरूको मानसिक स्वास्थ्य बिग्रिरहेको सत्यता हो भनी प्रकाशमा आएको यो घटना यसैलाई पुष्टि पनि गर्दछ र यस्ता अझै अन्य खबरहरूको लागि हेर्दै गर्नुहोला सिक्किम क्रनिकल